नमस्कार, म मदन खाती। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले अनुपस्थित भएपछि सभामुख सापकोटाद्वारा आयोजित सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गियो। प्रतिपक्षीसँग संवाद गरेर निकास खोज्न नेताहरूको सुझाव। सत्ताको आडमा सभापति देउवाले पार्टी कब्जा गर्ने प्रयास गरेको कांग्रेस नेता पौडेलको आरोप। डडेलधुराको ओडा अधिवेशन पुनः गर्न माग। एमसीसी सम्झौता राष्ट्रियता विरुद्ध रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको भनाई। कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी। छात्रालाई पनि अध्ययनका लागि विश्वविद्यालय जान अनुमति दिने तालिबानको निर्णय। पुरुषसँग एउटै कक्षामा बस्न भने नदिइने। र एन्फाद्वारा उज्बेकिस्तान जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई। सुखद नतिजा ल्याउने खेलाडीहरूको विश्वास। जनता समाचारमा अब पूरा समाचार। नेकपा एमाले निरन्तर अवरुद्ध गरेको संसद बैठक सहज बनाउने पहल स्वरूप सभामुख अग्नि प्रसाद सापकोटाले सोमबार आयोजना गर्नुभएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। संसद भवन बानेश्वरमा बसेको बैठकमा संसदमा अवरोध गर्दै आएको एमाले नै सहभागी नभएपछि कुनै सहमति नजुटेको नेताहरूले जानकारी दिएका छन्। नेताहरूले भने सभामुख सापकोटालाई पुनः प्रतिपक्षसँग वार्ता र संवाद गरेर निकास खोज्न सुझाव दिएका छन्। बैठकपछि लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रतिपक्षी एमाले बैठकमा सहभागी नै नभएपछि कुनै निष्कर्षमा पुग्न नसकेको जानकारी दिनुभयो। उहाँको उपस्थिति बिना यो बैठकले कुनै परिणाम ल्याउने छैन। पहिलाचोटि होइन, योभन्दा अगाडि 59 दिनसम्म पनि संसदको बैठक अवरुद्ध भएको थियो। अहिले त भर्खर 2-3 दिन भएको छ। सभामुखले भन्नुभयो कि म प्रयास गर्दै थिएँ र फेरि पनि म प्रयास गरिरहन्छु। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले प्रतिपक्ष दल नेकपा एमालेका शीर्ष नेताहरू नआएकाले बैठक निष्कर्षविहीन भएको बताउनुभयो। उहाँले सबै समस्याको समाधान संवादबाट हुने भएकाले एमाले संवादमा आउनुपर्ने र सदनलाई अनिर्णयको बन्दी बनाएर राख्न नमिल्ने बताउनुभयो। गरेरै हो नि निष्कर्षमा पुग्ने। सदनलाई त अनिर्णयको बन्दी बनाएर राख्नु त हुँदैन नि। त्यसले गर्दाखेरि अनिर्णयको बन्दीबाट मुक्त गराउनको निम्ति प्रतिपक्ष उपस्थित हुनैपर्छ। त्यो विधि प्रक्रियाले बताउँछ र त्यो अनुशासन, त्यो अधिकारहरूलाई उहाँहरूले प्रयोग गर्नुपर्छ। प्रतिपक्षको मुख्य भूमिका, सदनको प्रतिपक्ष मुख्य हुन्छ। त्यसैले मुख्य भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ र आएका समस्याहरूलाई त्यो जटिलता फुकाउनको निम्ति पनि थुप्रै आधारहरू छन्। ती आधार अनुसार उहाँहरू छलफलमा उपस्थित हुनुपर्छ, छलफल गरेर निष्कर्षमा जानुपर्छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रबाट पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीबाट माधव कुमार नेपाल, जसपाबाट उपेन्द्र यादव, लोसपाबाट महन्त ठाकुर, नेमाकिपाबाट प्रेम सुवाल, कानुन मन्त्री कार्की सहभागी हुनुहुन्थ्यो। आफूले कारवाही गरेका माधव नेपाल सहित 14 जना सांसदको सूचना नटासेर सभामुखले उनीहरूलाई नयाँ दल खोल्न सहज बनाइदिएको भन्दै एमाले लगातार संसद बैठक अवरुद्ध गरिरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरामा विवादकै बीच ओडा अधिवेशन सम्पन्न भइरहेका छन्। भाद्र 25 गते जिल्ला सभापतिको बहिष्कारका बीच कांग्रेसको 50 ओडा अधिवेशन सम्पन्न भएको दावी गरिएको छ। डडेलधुरामा कांग्रेस सभापति शेरबहादुर देउबा र जिल्ला सभापति कर्ण मल्लको छुट्टा छुट्टै गुट छ। मल्ल जिल्लामा देउबाका लागि टाउको दुखाइको विषय बन्ने गरेका छन्। देउबा निकट व्यक्तिलाई पाखा लगाउँदै मल्ल 2 कार्यकाल सभापति बनिसकेका छन्। तर यसपटक भने देउबा मल्ललाई पेलेरै अगाडि गएका छन्। नेपाली कांग्रेस डडेलधुराले कडा सुरक्षाको घेराभित्र सीमित राखी गरिएको एकलौटी ओडा अधिवेशन स्वीकार नगर्ने पनि स्पष्ट पारिसकेको छ। 25 गते अधिवेशन हुँदैन, तपाईँ यसमा ढुक्क रहनुहोस्। उहाँले मलाई टेलिफोन गरेर भन्नुभएको छ। यो सभापतिसँग त्यो रेकर्ड छ हैन? रेकर्डै छ त्यो। 25 गते अधिवेशन हुन्न, अधिवेशन सर्छ, सरेको अधिवेशन छँदैको अधिवेशनमा कसरी गर्ने भन्ने कुराहरूमा तपाईहरू छलफल गरिकन टुङ्गो लगाउने कुराहरूमा निरन्तर लाग्नुहोस् भन्ने कुराहरू हामीसँग अडियो रेकर्ड नै छ।
देउबाले सत्ता र शक्तिको दुरुपयोग गरेर ओडा अधिवेशन गरिरहेको मल्ल पक्षको आरोप छ। 28 गते ओडा अधिवेशन सारौं भन्दा देउबा पक्षले नमानेको र अधिवेशनको समयमा प्रहरी परिचालन गरेर अधिवेशन स्थलमा जान समेत रोक लगाएको उनीहरूको भनाइ छ। पुलिसले त्यहाँ निषेधित क्षेत्र भनेर त्यहाँ हजुरहरूले पनि भिडियो पनि तपाईँलाई देखाउन चाहन्छु। त्यहाँ निषेधित क्षेत्र भनेको छ। म भित्र जाँदाखेरि मतदान यतिखेर को हो नि त यहाँ मतदान मतलब मसँग सम्बोधन गरेन। किन गरेन, के हो त उहाँको मनसाय भन्दाखेरि म भित्र गएर यो जुन मतदान अधिकृतसँग बोल्छु, उहाँसँग के राय राख्छु भन्दाखेरि पुलिसले मलाई भित्रै जान दिएन। केन्द्रीय समितिले क्रियाशील सदस्यता विवाद समाधान गरेर जिल्ला कार्य समितिको समन्वयमा गरिएको अधिवेशनलाई मात्रै स्वीकार गर्ने काङ्ग्रेस डडेलधुराले जनाएको छ। प्रक्रियागत रूपमा सिफारिस भएका 460 जना क्रियाशील सदस्यताको सूची केन्द्रले काटेको र जिल्लाले नपठाएको समायोजनका नाममा 312 जनाको नाम केन्द्रले जबरजस्ती थपेर अधिवेशन गराएको आरोप देउबालाई लाग्दै आएको छ। काङ्ग्रेस डडेलधुराले विधिवत रूपमा वडा अधिवेशन नभएसम्म कार्य समिति मातहतका सम्पूर्ण समितिहरू यथावत रहने जनाएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको वडा अधिवेशन पुनः गर्नुपर्ने माग गरेको छ। वरिष्ठ नेता पौडेल पक्षले सोमबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी पार्टीको जिल्ला कार्य समिति र वडाध्यक्षहरूको सहमति बिना प्रहरी प्रशासनको दुरुपयोग गरेर गराइएको वडा अधिवेशन मान्य नहुने चेतावनी दिँदै पुनः गराउन माग गरेको हो। अप्रजातान्त्रिक र आपत्तिजनक ढङ्गले प्रहरी प्रशासन लगाएर गरिएको वडा अधिवेशन मान्य नहुने चेतावनी दिँदै वरिष्ठ नेता पौडेलले पुनः गर्न सभापति देउबासँग माग गर्नुभएको छ। क्रियाशीलमा जे किसिमको खेलहरू भए पार्टी प्रवेशको नाउँमादेखि लिएर अब वडादेखि सिफारिस गरेर ल्याउने हाम्रो विधानमा छ। वडादेखि प्रक्रिया पुर्याएर ल्याएको पनि यहाँ ल्याएर चाहिँ नि यसलाई यता र उता हालिदिने गरेर कोही फालिदिने कोही थपिदिने यो किसिमको कुराले पनि धेरै चाहिँ नि अप्ठ्यारो बनाएको छ र मतदाता नामावलीमै अत्यन्त अपारदर्शी काम भएको छ। यसमा हाम्रो घोर आपत्ति छ। पौडेल पक्षले विधान विपरीत आफूहरू पक्षका क्रियाशील सदस्यहरू हटाउने र आफ्नो चाहिँ थप गर्ने प्रयास नगर्न पनि सभापति देउबालाई सचेत गराउँदै आएको छ। वरिष्ठ नेता पौडेलले महाधिवेशन निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरामा नै आशंका गराउने काम नगर्न पनि सभापति देउबालाई पटक पटक आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी दिनुभएको छ। एमसीसीको विरुद्धमा सोमबार काठमाडौँको खुला मञ्चमा नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको विरोध सभामा महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्ध एमसीसी रहेको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको दावी समेत गर्नुभयो। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। महासचिव चन्दले एमसीसी सम्झौता विरुद्ध आफूहरूले झिलको बालेको उल्लेख गर्दै त्यसलाई राँको बनाउनु पर्ने अवस्था आउन नदिन पनि सचेत गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पार्टीलाई कहिल्यै नफुटाउने प्रतिज्ञा गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति भक्तपुरले सोमबार आयोजना गरेको कार्यक्रममा अध्यक्ष थापाले कम्युनिस्ट र नेपाली कांग्रेसको भन्दा फरक विचारधारा बनाएर हिँडेको राप्रपा अब कहिल्यै नफुट्ने बताउनु भएको हो। अध्यक्ष थापाले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई व्यक्ति नभई विचार र नेताको पछि नभई नीतिको पछि लाग्न पनि आग्रह गर्नु भएको छ। उहाँले आगामी कार्तिक 27 गतेदेखि काठमाडौँमा पार्टीको केन्द्रीय महाधिवेशन हुने भन्दै नयाँ विधान अनुसार महाधिवेशन गर्न लागेको बताउनुभयो। अब व्यक्तिको पछाडि होइन, विचारको पछाडि, नेताको पछाडि होइन, नीतिको पछाडि आगामी 2078 साल कार्तिक 27 गतेदेखि काठमाडौँमा पार्टीको केन्द्रीय महाधिवेशन हुँदैछ। हामीले नयाँ विधान अनुसार केन्द्रीय महाधिवेशन गर्दैछौँ।
कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले कम्युनिस्ट सरकारलाई विस्थापित गरेर आएको नयाँ गठबन्धनले 2 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको बताउनुभयो। उहाँले नेपालका ठूला पार्टी भनेको नमुना भएको भन्दै यसबाट नेपाली जनताले मुक्ति खोजेको बताउनुभयो। अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। त्यसैले नेपालका ठूला पार्टी भनेको यो अवधिमा देखिएको नमुना तपाईहरु अगाडि छ। यसबाट नेपाली जनताले मुक्ति खोजे। अध्यक्ष जबराले यो मुलुकलाई भ्रष्टले चलाउन नसक्ने बताउनुभयो। उहाँले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले इमान र धर्म भएको नेतृत्व प्रदान गरी सरकार चलाउने दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले लोक सेवा आयोग विधेयक 2078 पारित गरेको छ। राष्ट्रिय सभाको दोस्रो बैठक पनि एमालेका सांसदहरूले अवरुद्ध पारेका थिए, तर अवरोधका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोक सेवा आयोग विधेयक 2078 निर्णयार्थ पेश गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। सो प्रस्ताव निर्णयार्थ पेश गर्दै बहुमतले पारित भएको राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले घोषणा गर्नुभयो। एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले राष्ट्रिय सभाका पूर्व सांसद रुक्म शमशेर राणाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ। गत भदौ 26 गते काठमाडौँमा निधन हुनुभएका उहाँको 2048 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 30 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकबारे व्यवसायी तथा उद्योगीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। विधेयक साधारण खर्च घटाउने, पुँजीगत खर्च बढाउने र वैदेशिक ऋण घटाउने गरी ल्याएको व्यवसायीहरूको भनाइ छ। अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकले नेपालमा अब अटोमोबाइल्स उद्योगहरूको उदय हुने बताउनु भएको छ। अध्यक्ष दुलालले 2078-79 को प्रतिस्थापन बजेट स्वागत योग्य रहेको बताउँदै उहाँले अब नेपालमा अटोमोबाइल्स उद्योगहरूको उदय हुने बताउनु भएको हो। उहाँले अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने अनएसेम्बल अवस्थाका शीर्षक एसेम्बलिङ उद्योग स्थापनाका लागि ओसेढुङ्गा साबित हुने बताउनु भयो। अध्यक्ष दुलालले कोरोना यस्तो बेलामा वर्तमान सरकारले मोटरसाइकलको सेगमेन्टमा भइरहने परिवर्तनले प्रयोगकर्तालाई थप आर्थिक भार परेको भन्दै सरकारले गत वर्ष कायम गरेकै सेगमेन्टलाई कायम गर्न आग्रह गर्नुभयो। एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने उद्योगले अनएसेम्बल अवस्थाका शीर्षक 87.2, 87.3 र 87.11 मा पर्ने सवारी साधन पैठारी गर्दा लाग्ने अन्तशुल्क र त्यस्ता उद्योगले उत्पादन गरेको तयारी साधन बिक्री गर्दा लाग्ने अन्तशुल्क महसुलमा 50% छुट दिने स्पष्ट व्यवस्था गरिआएकोमा नाडाले त्यसको स्वागत गर्दै सो निर्णय नेपालमा सवारी साधन एसेम्बलिङ उद्योग स्थापनाका लागि ओसेढुङ्गा साबित हुने अपेक्षा समेत राखेको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने र वैदेशिक ऋण घटाउने गरी ल्याइएकाले प्रतिस्थापन विधेयक स्वागत योग्य रहेको बताउनु भयो। बजेटमा चाहिँ राम्रो चाहिँ चिजहरू आउने तर कार्यान्वयन चाहिँ टाइमली नहुने कुराहरू पनि वास्तवमा हामीहरूले चाहिँ भोगेकै चाहिँ भन्नाले अनुभव चाहिँ हो। त्यसले गर्दाखेरि मैले एउटा चाहिँ के भन्न चाहिँ चाहन्छु भने हामीहरूले जति पनि चाहिँ कुराहरू यो भन्नाले यो प्रतिस्थापन विधेयक मार्फत जुन यो बजेट चाहिँ ल्याएको छ त्यो चिजहरूलाई टाइमली चाहिँ कार्यान्वयन चाहिँ भन्नाले चाहिँ हुन चाहिँ सक्यो भने डेफिनेटली यसले चाहिँ भन्नाले एउटा भनौँ न एउटा डोमेस्टिक चाहिँ उत्पादनलाई रोजगारीलाई त्यसै गरेर यहाँको चाहिँ भन्नाले अब हरेक भनौँ न यो भन्नाले आयात प्रतिस्थापनदेखि लिएर त्यसलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ। प्रतिस्थापन विधेयकले ठूला लगानीहरूमा प्रोत्साहन गर्ने किसिमको बजेट आएको होटल संघ नेपालका प्रथम उपाध्यक्ष विनायक शाहको भनाइ छ। ठूला लगानीहरूमा अलिक केही प्रोत्साहन गर्ने किसिमले करका कुराहरू अनि यस्ता कुराहरू थप केही कुराहरू आछ। त्यसले निश्चय पनि हाम्रो लगानी गर्नेलाई अब यहाँ जो बसिरहेछन् अब अहिले त हामीलाई दुःख छ। 21 महिनादेखि हाम्रो
शून्यको अवस्थामा हाम्रो कारोबार छ। त्यो कसरी टिक्ने भन्ने अवस्थामा केही कुराहरू केही हुन्छ कि भन्ने एउटा आशा जगाएको छ। शाहले बजेटमा राम्रो कार्यक्रमहरू आए पनि कार्यान्वयनमा समस्या भइरहेको भन्दै सरकारले कार्यान्वयनमा ढिलाइ गर्न नहुने सुझाव समेत दिनुभयो। सरकारले प्रतिस्थापन विधेयक मार्फत नेपाली उद्योगलाई प्रोत्साहन गर्ने गरी ल्याएको बजेटका बुदाको नेपाली छड उत्पादन गर्ने उद्यमीहरूले विरोध गरेका छन्। विधेयक मार्फत छड उत्पादनमा प्रयोग हुने बिलेट आयातमा कर बढाएसँगै स्वदेशमै बिलेट उत्पादन गर्ने उद्योगीले निर्णयको स्वागत गरेका छन् भने भारतबाट बिलेट ल्याएर नेपालमा फलामे छड उत्पादन गर्दै आएका उद्योगीहरूले विरोध गरेका हुन्। कुनै पनि मुलुक कति विकसित छ भनेर मापन गर्न मुलुकभित्र सिमेन्ट, रड लगायतका निर्माण सामग्रीको खपतले निर्धारण गर्दछ। संरचना बलियो हुनका लागि फलाम अथवा स्टिल रड बलियो हुनै पर्छ। यस्तै स्वदेशमै छड उत्पादन गर्ने उद्योगलाई प्रोत्साहित गर्ने उद्देश्यका साथ सरकारले गत शुक्रबार ल्याएको प्रतिस्थापन विधेयकका कारण नेपाली छड उत्पादन गर्ने उद्यमीहरू अहिले दुई धारमा विभाजित भएका छन्। स्पन्ज आइरन प्रयोग गरेर नेपालमै बिलेट उत्पादन गर्ने उद्योगीलाई प्रोत्साहन गर्ने गरी स्पन्ज आइरन आयातमा सरकारले भन्सार छुट गर्यो भने तयारी बिलेटको आयातमा भने भन्सार दर थप गर्यो। सरकारको यो नीतिले स्वदेशमै बिलेट उत्पादनलाई प्रोत्साहन गर्न खोजेको भए पनि तयारी बिलेट लिएर छड उत्पादन गर्ने उद्योगीहरूले भने निर्णय सच्याउन माग गरेका छन्। 6वटा उद्योगलाई मोटाउनको लागि 24वटा उद्योगको गला काट्ने काम भयो। यदि यो सिस्टमलाई हामीले चेन्ज गर्न सकेन, हिजोको अवस्था ल्याउन सकेन भनेदेखि 24वटा उद्योग कुनै हालतमा सर्भाइभ हुन सक्ने अवस्था छैन। आयात गरेर छड उत्पादन गर्दै आएका उद्योगीले बिलेटको अन्तःशुल्क बढाएपछि डन्डीको मूल्य बढ्ने र यसको मार उपभोक्तालाई पर्ने बताएका छन्। तयारी अवस्थाको बिलेट आयात गरेर छड उत्पादन गर्दै आएका व्यवसायीहरूले नेपालमै बिलेट उत्पादन गर्ने उद्योगीहरूले गुणस्तरीय छड उत्पादन गर्न नसक्ने दावी गरेका छन्। कवाडी, फलाम र स्पन्ज आइरनलाई मिश्रण गरेर बनेको छडमा गुणस्तर नहुने उनीहरूको जिकिर छ। मिलहरू नेपालमा 32 जनाले सबैजनाले चाहिँ यस्तै माल मात्रै उत्पादन गर्ने हो भने राम्रो खालको माल आयात गर्नु बनाउनुको लागि त्यसले कुनै पनि प्रोत्साहित गर्दैन, किनभने हामी त्यही लेभलमा हामीले आफूलाई कम्पिट गर्नुपर्ने हुन्छ। नेपालमा कुल 30वटा छड उत्पादन गर्ने उद्योगमध्ये 24 उद्योगले सिधै तयारी बिलेट ल्याएर छड उत्पादन गर्दछन् भने 6वटा उद्योगले पत्रु र स्पन्ज आइरन मिसाएर डन्डी उत्पादन गर्दछन्। यसअघि बिलेट र बिलेट बनाउने कच्चा पदार्थ स्पन्ज आइरन दुवै आयात गर्दा 5% भन्सार महसुल लाग्दै आएको थियो। यसमध्ये सरकारले स्पन्ज आइरनको अन्तःशुल्क हटाइदिएपछि पत्रु फलाममा स्पन्ज आइरन मिसाएर छड उत्पादन गर्नेको आकर्षण बढ्ने देखिन्छ। यसले गुणस्तरीयता कायम गर्न नसक्ने हो कि भन्ने आशंका पैदा भएको छ। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले रासायनिक मलको आपूर्ति, सञ्चिति र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले रासायनिक मलको आपूर्ति, सञ्चिति र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको हो। छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने बताउनुभयो। उहाँले रासायनिक मलको मूल्य धेरै बढिरहेकोले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताउनुभयो। 3 लाख मेट्रिक टनको लागि हामीले भनिसकेका छौँ र हिजो अस्ति मात्रै पनि अब पछिल्लो मूल्यकै कुरा हेर्दाखेरि अस्ति 3 दिन अगाडि चाहिँ हाम्रो डिएपीको पछिल्लो चाहिँ टेन्डर हेर्दाखेरि हामीलाई कति 811 $811.94 चाहिँ 1 मेट्रिक टनको हाम्रो गोदामसम्मको ढुवानी मूल्य परेको छ, जुन चाहिँ गत वर्षको यही समयमा झन्डै 400-500 को हाराहारीमा थियो भने त्यति धेरै अहिले विश्वव्यापी चाहिँ मलको मूल्य वृद्धि भएको अवस्था छ।
समितिको बैठकमा सांसदहरूले खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने र सार्वजनिक खरिद ऐनले यसमा अप्ठ्यारो पारिरहेको बताउनु भएको थियो। बैठकमा रासायनिक मलको तत्कालीन समस्या कसरी हल गर्ने र यसबारेमा नीति योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने धारणा राख्नु भएको थियो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 426 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 301, भक्तपुरमा 57 र ललितपुरमा 68 जना संक्रमित थपिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 1486 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 16 जनाले ज्यान गुमाएका छन्। सोमबार 1260 कोरोना संक्रमण मुक्त भएका छन्। देशभर 26,630 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो समय नेपालमा आँखा रोगका बिरामीको संख्या बढेको छ। वातावरण दूषित हुँदा, चारैतिर धुवाँ धुलोको प्रदूषण र अनलाइन कक्षाका कारणले आँखाका बिरामीको संख्या बढेको हो। पछिल्लो समय वातावरण दूषित हुँदा, चारैतिर धुवाँ धुलोको प्रदूषण र अनलाइन कक्षाका कारण आँखाका बिरामीको संख्या बढेको छ। अहिले आँखाको दृष्टि नै गुम्न सक्ने खतरा भएको सापु नामक रोग देखा परेको छ। सिजनल हाइपर एक्युट पानुभियाटिस नामक यो रोग सेतो पुतलीबाट हुने गरेको देखिन्छ। भदौदेखि मङ्सिर महिनामा सेतो पुतलीको प्रजनन सुरु हुने भएकाले पुतली पनि सक्रिय हुने हुँदा यो समयमा सापुका बिरामी धेरै देखिने गरेका छन्। यो सापु भनेको चाहिँ यसको पहिला सुरुमा पुरा माने भन्नु पर्दाखेरि चाहिँ सिजनल हाइपर एक्युट प्यान युभिआइटिस भन्छौँ। अब यो यसको पुरा अर्थमा नै यस प्रत्येक शब्दमा यो रोगलाई डिस्क्राइब गरिएको छ। सिजनल भन्नाले पुरै वर्षभरि आउने रोग होइन, वर्ष पनि प्रत्येक वर्ष आउने रोग होइन। नेपाली वर्ष भन्यो भने जोडी, तर इङ्ग्लिस क्यालेन्डर अनुसार बिजोडी वर्षमा चाहिँ पर्टिकुलर सिजन, कस्तो सिजन भन्दाखेरि जतिखेर वर्षायाम सकिन्छ त्यसपछि सुरु हुने। सापु नामक रोगबाट बच्न सचेत हुने, राति सुत्ने बेलामा झ्याल ढोका लगाएर सुत्ने, सेतो बत्ती धेरै बेर नबाल्ने र आँखामा हात नलगाउने गर्नुपर्दछ। अवेरनेसको लागि चाहिँ हामीले चाहिँ यो प्रत्येक अड इयरको यो अगस्ट आउनुभन्दा अगाडि चाहिँ हामीले यो जुन प्राय घट्ने एरिया छ गण्डकी प्रदेश, त्यसमा चाहिँ अवेरनेस क्याम्पेनहरू चलाउने गरेका छौँ। त्यहाँको प्रोभिन्सियल लेभलको सरकारसँग पनि समन्वय गरेर चाहिँ अब हामी राति सुत्दा पनि झ्याल लगाएर सुत्यौँ, नेट लगाएर सुतौँ, भर्सक त्यो सेतो बत्ती धेरै बेर नबालौँ, किनभने साँझ परेको सेतो बत्तीमा झपक्क आएर बस्ने गरेका छन् यो पुतलीहरू। संक्रमण भएको 1-2 दिनपछि आँखा कम देख्ने र 3 दिनपछि आँखाको भित्री भागलाई असर गर्ने भएकाले छिटो अपरेसन भएमा आँखाको ज्योति गुम्न सक्ने सम्भावना कम रहेको छ। सापु रोगले एउटा आँखालाई मात्रै असर गर्ने भएकोले आँखा रातो भएमा अथवा शङ्का लागेमा आँखा जाँच गर्न ढिलाइ गर्नु हुँदैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता तिवारीको रिपोर्ट। प्रदेश नम्बर 1 को राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कोशी रिफ्रेसमेन्ट सेन्टर अलपत्र परेको छ। बजेट अभावका कारण सो राष्ट्रिय गौरवको आयोजना अलपत्र परेको हो। उक्त आयोजनाका लागि प्रदेश सरकारले बजेटको व्यवस्था नगरेपछि अलपत्र बन्न पुगेको कोशी रिफ्रेसमेन्ट सेन्टर सुनसरीका आयोजना प्रमुख मिलन आचार्यले बताउनुभयो। आयोजना प्रमुख आचार्यले जग्गा अधिग्रहण समेत सकेर संरचना निर्माणको चरणलाई पहिलो फेजमा अघि बढाइएको भए पनि बजेट अभावले रिफ्रेसमेन्ट सेन्टरको भविष्य अन्योलमा परेको जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो चरण अन्तर्गत अहिलेसम्म मात्रै 6.5% काम सम्पन्न भएको छ भने त्यसमा पनि पटक पटक गरिँदै आइएको सर्वेले स्थानीयमा समेत अन्योलता बढाएको छ। लगभग 6 अरब पैसा हामीले सम्झौता गरे अनुसार ठेकेदारहरूलाई तिर्नुपर्ने हुन्छ। प्रारम्भिक डिपिआरमा केही कामहरू छुटेकोले त्यो काम नगरी काम अगाडि बढाउन सकिन्न र भ्यारिएसन गर्न मन्त्रालय त्यति उत्सुक भए जस्तो मलाई लागेन। अब बजेटको व्यवस्था भयो भने र भ्यारिएसन गर्न पनि उत्सुक भयो भने हामी यो काम तुरुन्त गर्नेछौँ। त्यस्तै कोशी गाउँपालिका सुनसरीका अध्यक्ष
एयुब अन्सारीले बजेट अभावलाई मुख्य कारण बताउने आयोजना कार्यालय इनरुवाले स्थानीयको साथ हुँदाहुँदै पनि सोचे अनुरूपको काम अघि बढाउन नसकिएको बताउनु भयो। यसले गर्दाखेरि यो प्रोजेक्टको ढिलाइ भएको हो। अब अहिलेसम्मको अवस्थामा 6-7% मात्रै प्रगति भएको विवरण चाहिँ देखिन्छ, तथ्याङ्कहरू देखिन्छ। त्यसकारणले गर्दाखेरि यो प्रदेश सरकारले ठेक्का लगाएको किन यसमा ढिला सुस्ती भयो, बजेटको यकिन थिएन भने ठेक्का किन गर्यो व्यवस्था भन्ने कुरा हो। यो प्रोजेक्टले गर्दाखेरि यो कोशी टप्पुलाई, यो सिमसार क्षेत्रलाई, यो भेगलाई रिफ्रेसमेन्ट सेन्टरले ठुलो बल पुर्याउँछ। यसलाई चाहिँ टुरिज्ममा बल पुर्याउँछ। रिफ्रेसमेन्ट सेन्टर परियोजना अन्तर्गत कोशी कटानमा सुविधा सम्पन्न होटल, 7 तले कम्प्लेक्स, हेल्थ पोस्ट भवन, पेट्रोल पम्प, बस पार्क, भ्यू टावर, स्विमिङ पुल र लिफ्ट सहितको आकाशे पुल लगायतका संरचना निर्माण गरिनेछ। 2 चरणमा निर्माण कार्य थाल्ने गरी सुरु भएको परियोजना अन्तर्गत पहिलो चरणमा अहिलेसम्म जग्गा अधिग्रहण र माटो पुर्ने बाहेकका अन्य कुनै पनि काम हुन सकेको छैन। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि असोज 4 गतेदेखि नयाँ नोट वितरण गर्ने भएको छ। नेपालीहरूको महान चाड दशैं तिहारका लागि लक्षित गर्दै बजारमा 3 अर्ब 60 करोड रुपैयाँ बराबरको नयाँ नोट बजारमा पठाएको राष्ट्र ब्याङ्कले जनाएको छ। कमर्सियल ब्याङ्कहरूले मागका आधारमा करिब महिना दिन अघि नै बजारमा दशैं तिहार लक्षित नयाँ नोट पठाइएको हो। काठमाडौँमा नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय सहित 7 वटै प्रदेशको प्रादेशिक कार्यालय र कमर्सियल ब्याङ्कका सबै शाखाहरूबाट उपलब्ध गराइने राष्ट्र ब्याङ्कले जनाएको छ। हरेक वर्ष दशैंमा नयाँ नोट वितरण गर्दै आएको राष्ट्र ब्याङ्कले गत वर्ष कोरोनाका कारण नयाँ नोट वितरण गरेको थिएन। प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नयाँ नोट वितरण हुनेछ। ब्याङ्कले 5, 10, 20, 50 र 100 का दरका एक बण्डलका दरले 18,500 रुपैयाँसम्म साट्न पाउने व्यवस्था गरेको छ। यस वर्षको दशैं तिहार र छठ पर्वको समयमा हवाई यात्रुका लागि टिकटको समस्या नहुने भएको छ। वायु सेवा सञ्चालक संघ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले उडान संख्या थप गरी यात्रुलाई सहज रूपमा टिकट पाउने व्यवस्थाको तयारी गरेको विमानस्थलले जानकारी दिएको छ। विमानस्थलले दैनिक उडान थप गर्दै हाल 107 वटासम्म उडान भर्दै आएको छ। दशैंमा उडानहरू थप गरी यात्रुहरूलाई सहज रूपमा टिकट पाउने व्यवस्था गरिने पनि विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थल हाल 18 घण्टा सञ्चालन हुँदै आएको छ। नेपाली नौ हवाई कम्पनीको 38 वटा जहाजले नियमित रूपमा आन्तरिक उडान र आन्तरिक तर्फ नै 10 वटा हेलिकप्टर कम्पनीका 33 वटा हेलिकप्टरले हवाई सेवा दिँदै आएका छन्। वायु सेवा सञ्चालक कम्पनीहरूले उडान थप गरी सुलभ दरमा आकर्षक छुट सहित सेवा दिने गरी कार्यक्रम ल्याउने तयारी थालेको जनाएको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से 0.27 अङ्कले बढेर 2,947.69 बिन्दुमा पुगेको छ। सामान्य अङ्कले बजार बढ्दा कारोबारमा आएका 226 वटा कम्पनी मध्ये 3 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने अन्य कारोबार भएका 76 वटा कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। मूल्य स्थिर रहेका 7 कम्पनी बाहेक सकारात्मक सर्किट लाग्ने कम्पनीमा अजोड इन्स्योरेन्स सहित नेप्सेमा सूचीकरणदेखि नै लगातार मूल्य बढिरहेको मनोकामना स्मार्ट लघुवित्त र सानिमा लाइफ इन्स्योरेन्स रहेका छन्। अब खेलकुद समाचार। उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप सन् 2022 छनौट प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई आज बिदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एक कार्यक्रमको आयोजना गरी उज्बेकिस्तानमा हुने छनौट खेलका लागि नेपाली टोलीलाई बिदाई गरेको हो।
टोली आज राति 11 बजे इस्तानबुल हुँदै उज्बेकिस्तान जाँदैछ। छनौट खेल्न जानु अघि नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बङ्गलादेशलाई आतिथ्यता गर्दै 2 अभ्यास खेल खेलेको थियो। सोही खेलमा भएका कमी कमजोरीलाई सुधार गर्दै छनौट खेलबाट सुखद नतिजा लिएर नेपाल फर्किने नेपाली टोलीकी कप्तान रेणुका नगरकोटीले बताउनुभयो। मिस्टेक के छ त्यसलाई हामीले करेक्सन गरेर कसरी खेल्नुपर्छ, टिमलाई अझै कसरी स्ट्रङ बनाउनुपर्छ भनेर चाहिँ हामीले अझ ट्रेनिङ गर्ने टाइम पनि छ थोरै भए पनि हामीसँग। हामीले त्यो दुईवटा ट्रेनिङले गरेर चाहिँ हाम्रो तयारीमा एकदम मद्दत गर्छ। छनौट खेलका लागि मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले नेपाली टिमको घोषणा गर्दा डिफेन्डर पुनम जर्गा मगर भने उज्बेकिस्तानको भ्रमण गुमाउनु हुने भएको छ। मुटुको समस्या देखिएपछि पुनम टोलीभन्दा बाहिर रहनु भएको छ। मैत्रीपूर्ण खेलले महिला टोलीलाई आपसमा बुझ्नलाई सहयोग मिलेको छनौट खेल नेपालका लागि ठूलो मौका भएकाले फिलिप्सले बताउनुभयो। कुनै पनि खेलाडीमा चोट नभएकाले प्रदर्शन राम्रो गर्ने अपेक्षा फिलिप्सले थप्नु भएको छ। Understand each other in their combinations and the new way of playing. So it was important we played these games. So we'll go into these games with confidence. Every country is improving. We've improved a lot. I think it's going to be difficult. We've got a very tough draw. We only have 2 days rest between games between the Philippines and Hong Kong. On Saturday is 37 degrees. So it's going to be very difficult with a short turnaround, given that's going to be very hot. उज्बेकिस्तानको जेआर स्टेडियममा हुने छनौटमा नेपालसँगै हङकङ र फिलिपिन्स रहेका छन्। नेपालले फिलिपिन्ससँग असोज 2 गते खेल्दैछ। प्रतियोगिताको सुरुवातको दोस्रो खेल असोज 5 गते हङकङसँग हुनेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्ने मौका पाउनेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमाले निरन्तर अवरोध गरेको संसद बैठक सहज बनाउने पहल स्वरूप सभामुख अग्निप्रसाद सापकोटाले सोमबार आयोजना गर्नुभएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा संसदमा अवरोध गर्दै आएको एमाले नै सहभागी नभएपछि कुनै सहमति नजुटेको नेताहरूले जानकारी दिएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले सभापति देउवाले सत्ता र शक्तिको दुरुपयोग गरेर सम्पन्न गरिएका कतिपय वडा अधिवेशनहरू आफूहरूलाई मान्य नहुने चेतावनी समेत दिनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी दिनु भएको छ। महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्धमा एमसीसी रहेको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको दावी समेत गर्नुभयो।
पूर्वी चीनको समुद्री तटवर्ती क्षेत्रमा छेन्दु नामक सामुद्री आँधीको सम्भावना रहेको भन्दै सर्वसाधारणलाई सुरक्षित स्थानमा बस्न भनिएको छ। प्रति घण्टा 170 किलोमिटरको वेगमा आएको छेन्दु आँधी ताइवानको सीमा क्षेत्रबाट पूर्वी चीनको तटवर्ती क्षेत्रमा प्रवेश गरेकाले त्यस क्षेत्रका रेल सेवा बन्द गरिएको छ भने विद्यालयहरू बन्द गरी विद्यार्थीहरूलाई आफ्ना अभिभावकसँगै सुरक्षित बस्न भनिएको छ। उज्बेकिस्तान जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज महिला टोलीलाई विदाई गरेको हो। एएफसी महिला एसियन कप सन् 2022 छनौट प्रतियोगिताका लागि नेपाली टोली उज्बेकिस्तान जान लागेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।